नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वे वे हल्का रमाइलो। सिंको समेत नभास्ने को कुरा मात्र ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुखा दर्शक बोली दिउ कि पाक विसंगति व्यतिथिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो। वायर बार्ली मार्फत युएसए अस्ट्रेलिया र कोरियाबाट नेपालमा रहनुभएको आफ्नो आफन्त तथा साथीभाइहरूलाई बिना कुनै शुल्क त्यो पनि उच्चतम रेटमा ई सेवा मनी ट्रान्सफरबाट पैसा पठाउनुहोस्। नम्बर 1 फेस कन्ट्रोल। हाम्रा सेवाको लागि 98183705525। कीटनाशक औषधिको लागि 98577772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण। हुन्छ तपाईँ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनु, तपाईँको हातमा भोलिसम्म मैले पैसा पठाइदिन्छु ल। भन्दिनँ भन्दिनँ कहाँ फेरि भोलि भोलि भन्छु भन्दिनँ। हजुर हजुर ढुक्क हुनु। अब के गर्नु दाजुरामजी, लकडाउनले थला पारिहाल्यो, उठ्न दिएको छैन राम्रो छ। तपाईँ ढुक्क हुनु, भोलि बिहान खतरक्क तपाईँको हातमा पैसा आइपुग्छ। यसपालि मात्रै गाह्रो भयो कि दाजुरामजी। ल ल ल आजलाई एक दिन मात्रै, एक दिन मात्रै टाइम दिनुहोस्, भोलि भने खतरा क्या। हस् हस् ल राखेँ हजुर। फेरि पनि नमस्ते बुढी। यहाँ प्यारी भाउजू बाहिर बसेको एक घन्टा भइसक्यो, यसो चिया कफी यताउता केही छैन है? परा छैन परा छैन, मलाई चिया कफी केही पनि परा छैन। अनि मास्टरले म यहाँ बसेको एक घन्टा होइन दुई घन्टा भइसक्यो, घरि कसको फोन आयो भने छ, घरि कसको फोन आयो भने छ। मैले आफूले सापट दिएको पैसा भिख माग्नु पर्ने, खुक्क मेरो 30,000 दिने, अर्थ कुरा म केही पनि जान्दिनँ। फेरि एउटा फोन आयो, उठाउँ कि पहिला कुरा सकाउँ? परा छैन, कसैको फोन उठाउनु परेको छैन, खुक्क मलाई बिदाई गर्ने पहिला। ए पहिला बिदाई गर्ने हुन्छ नि त, बिदाई गरेर उठाउँछु एकैछिन है त। आफूले सापर दिएको पैसा लिनलाई पनि भिख मागेर जस्तो टाउको यस्तो गर्नुहोस् त, एकछिन गाला न प्यारी भाउजू, अब माया नमार्नु, कहिले कहिले मेरो घरमा पनि आइरहनु। अब यस्तै हो पैसा लेनदेन भनेको कुरो, कहिले तपाईँले लिनुहुन्छ कहिले मैले लिन्छु। अब बिदाई पनि भयो, धन्यवाद, अब चाहिँ उठाउँदा हुन्छ होला, अर्कोको आइसक्यो त। हेलो ए हजुर नमस्कार, हजुर नमस्कार, घरमै छु, यहाँ एकजनालाई बिदाई गर्दै थिएँ, ठ्याक्कै फोन गर्नुभयो। अब तपाईँको फोन पनि उही पैसाको लागि आएको होला। हेप तेरिका, भोलि 12:30 गएर 35 सेकेन्ड जाँदा पैसाले ढोका ढकढक गर्छ, तपाईँ ढुक्क हुनु। एकैछिन है हजुर, पैसाले ढकढक गर्नुभन्दा पहिला यहाँ एकजनाले ढकढक गर्नुभयो। हजुर जानुभएको छ नि भाउजू, प्लेन छुट्ने बेला भइसक्यो, तल गाडीले कुरिरहेछ, जानु न, बिदाई गरेँ त मैले। फेरि अर्को कुरा आयो, रामबाबु दाई हजुर यो अति भयो, खुरुक्क मेरो 30,000 देऊ,
न मलाई यहाँबाट पठाऊ छिटो हात फु गरौँ अबिर मास्टर धेरै नौटङ्की भयो यो नौटङ्की बन्द गर्नुहोस् खुरुक्क मेरो पैसा दिने र मलाई यहाँबाट बिदा गर्ने छिटो कति हजार अरे मैले दिनुपर्ने भाउजू तिस हजार तिस सुन्छु त बिस्तारै बोले पनि कानको जाली गयो क्या हो त्यो तिस हजारले जाली उपचार गर्नु पर्ला जस्तो छ गाह्रो हुन्छ तिस हजार ब्याज त होइन नि है नौटङ्कीहरू अनि के हो मास्टर तिमी त अघि बुढीलाई चिया कफी के खाने भनेर मलाई सोध्दै थियो त भित्र बुढी त पँधेर गकी रहेछ नि त पानी लिन मान्छेलाई हेर्दा हेर्दै आँखामा उत्तिखेरै छारो हाले ऐ तपाईँलाई भन्दाखेरि यिनीहरू भित्रै थिए नि भाउजू मैले गाह्रो फुटाएर च्यानल गेट हालेँ नि पछाडिबाट अनि च्यानल गेटबाट बाहिर गएका पानी लिन है हामी च्यानल गेटबाटै बाहिर गएका पानी लिनलाई तालचा त ठुलो खालको हालेको छ हामीले है हो नि हामी पछाडिबाटै गएको साँचो दुइटा छ नि तिमीहरूले च्यानल गेट हाल कि झ्याल हाल त्यो मलाई थाहा छैन खुरुक्क मेरो तिस हजार रुपियाँ दिने म यहाँबाट जान्छु होइन भने राम्रो हुँदैन नि मास्टर मैले राम्रो मुखले भनिदिएको छु खुर्क भनेको मार दिनै पर्ने भएपछि दिउँला नि त अब के चिच्चा चिच्चै गरे अनि खाता नम्बर छ मेरो मोबाइल ब्याङ्किङ हो कि के भन्ने जोडिएको छु अस्ति भर्खर त्यही यहीँबाट हालिदिउँला अहिले हालिदिउँला होइन अहिले हाल्थ्यौ हालिदिन्छु त मेरो मोबाइलमा पैसा नगएसम्म म यहाँबाट मरे पनि जान्न मेरो अकाउन्टमा पैसा गएपछि छोरीले मलाई ल आमा पैसा आयो म्यासेज आएको छ भनेर फोन गर्छ अनि मात्र जाने नत्र भने म जाँदै जान्न खुर्क हालिदिइहाल म्यासेज जानी बनाएको छ छोरीकोमा खोइ खाता नम्बर ल्याउनु नि त खाता नम्बर हालिदिन्छु भनिरहेको छु त अनि ल भन्नु त 2124 ल पैसा गयो म्यासेज आयो कि आएन घरमा छोरीलाई सोध्नु पैसा डिपोजिट नभइकन म्यासेज जाँदैन म्यासेज सोधै भइहाल्यो किन अरू कुरो धेरै गर्नु पर्यो फोनमा होइन आमाले फेरि किन फोन गर्छिन् आमा बाटुली तेरो मोबाइलमा म्यासेज आयो एकछिन है म हेर्छु आयो ए आयो ल ल ल मैले त्यही सोध्नलाई ल ल ल आउँदैछु घर आउँदैछु ल ल ल त्यति भन्नलाई पनि किन फोन गरायो अब तिस हजार खाएको थियो तिस लाखै खाए जस्तो गरेर मास्टर बाबु म्यासेज गएछ सरी है अब के गर्नु हेर्नु न धनको मुख रातो हुन्छ भन्छन् रिसाउनु परिहाल्छ अब धनको मुख पनि रातो हुन्छ भन्छन् हजुरको मुख पनि रातै भइसकेको छ सबै अबिरले ल यो चाहिँ फेरि कसैलाई चाहिन सक्छ अहिलेलाई धन्यवाद जानु होला है रिसाएर के भन्यो होला ठिकै छ अब भन्नु भनिहाल्नु भयो अब केही छैन अब कति नै ह्याप्पी बर्थडे होला उफ्रेको ल बाबु अब धेरै तिमीहरू पनि उफ्रेकोमा त भनेर भन्यो होइन पानी लिएर भित्र आऊ भनेछौ यसो त पैसाको नाममा फुटेको उडी थिएन त त्यत्रो तिस हजार प्यारी दिदीको अकाउन्टमा कसरी हाल्थ्यो फेरि त्यही त सोच्छु छु दिदी म पनि म त अचम्म लागेको थिएँ केही न केही यो गडबड छ है दिदी साल गर्न जान्ने मान्छेलाई मास्टर भने हा के गर्छ पनि बाटुली म्यासेज आयो होइन खोइ मोबाइलले त हेरौँ के हेर्नु पर्यो त्यो जाबो म्यासेज भन्नु जाबो रे त्यत्रो पैसाको कुरो छ जाबो भन्छ पैसाको कुरो अनि के त कति हजार पठाएको छ हजार के भन्छु नि आमा पैसा डिपोजिट भएको म्यासेज आएको होइन र के को डिपोजिट गरेको म्यासेज हुनु नि मास्टरले आएँ भनेर पठाएर अनि तिमीले पनि म्यासेज आयो भने मोबाइलमा मैले पनि आएँ आएँ भन्दै हो त रहेछ त हे भगवान् यो मास्टरले पनि मलाई कति दुःख दिन सक्यो होला वै वै हल्का रमाइलो
वही हल्का रमाइलो। यहाँ सुन्नु न बाबा, मलाई मितिनीले दुई चार दिनको लागि स्कुटर चलाउनु भनेर भनेको छ क्या, अनि ल्याएर चलाऊ। कहाँ चलाउँछस् यो गाउँमा, फेरि चलाउनु जान्नु परेन? आउँछ बाबा, अस्तिको लकडाउनमा मैले मितिनीको घरमा बसेर कति सिकेको छु, म त फिलिलिलि कुदाइदिन्छु भने कस्तो राम्रो कुदाउँछु। चलाउन जानेर मात्रै हुन्छ, चलाउँछ से कहाँ? त्यहाँ तल ढलान गरेको बाटो छ त बाबा, त्यही चलाउँछु क्या। कस्तो चलाउनु मन लागिरहेछ आफूलाई। अब तँलाई मितिनीले दिन्छु नै भनेछ भने मैले के भन्नु, तर अर्काको सामान हो, जतन गरेर चलाउनु। हस् बाबा, म जतन गरिहाल्छु नि, बरु म मितिनीलाई एकचोटि फोन गर्छु है। फेर फुर्फुर चाहिँ नगर। हेलो मितिनी, बाबाले त हुन्छ भन्नुभयो, म आजै आउँछु है। हाम्रो पालामा काठको चक्कामा गाडी बनाएर खेलिन्थ्यो, अहिलेको जस्तो मोटर स्कुटर कहाँ हुन्थ्यो, जमाना कहाँबाट कहाँ पुगिसक्यो। होइन के भयो फेरि तँलाई भने किन बोल्दैन? के भयो भनेर के भन्नु तिमीलाई, भने पनि कुरा हुने होइन। ए बाबा, पहिला कुरो त भन के हो के हुने। अब गाउँका जाने साथीहरू कोही जाने बाइकमा, कोही जाने स्कुटरमा ट्या ट्याट ढ्या ढ्याट ढुढुट गरेर हिँड्ने भइसक्यो। आफ्नो चाहिँ अब चप्पल पड्काए एघार नम्बरमा पट्याङ पट्याङ त होला। ए भनेपछि तँलाई पनि मोटरसाइकल चाहियो? अब पाए त चाहियो हो नि, तर के गर्नु, अब हामीले सम्झिने मात्रै होला। एक फेर राम्रोसित सोचेर हेर त, तेरो यो आमाले मोटरसाइकल ल्याएर तँलाई उपहार दियो भने के हुन्छ? अब अनि के भन्छ नि बुढी माउ? बधाई छ है नयाँ मोटरसाइकलको लागि। नरिवल फोरेर पूजा गरिहाल्छ, हेर त मोटरसाइकल मेरो आमा। एकछिनले केटा पूजा गरिदिए है त, गरौँ गरौँ। ल विश्वकर्मा बाबा, तिमी चाहिँ हाम्रो घरमा चाहिँ पहिलोचोटि यसरी पाइला टेकेको छौ, तिम्रो चाहिँ एकदम पालन पोषण भरण पोषण सबै एकदम राम्रोसँग गर्ने छौ। विश्वकर्मा बाबाले हामी सबैको चाहिँ रक्षा गरौँ। आमा यसो फुल लेऊ, अब म फुटाइदिन्छु है। जय बजरङ्ग बलि भन्छ नि। अब सर चाहिँ यो पर्दा खोलेर यसको चाहिँ ओपनिङ भन्छ नि गर्नु पर्यो। भनेको के गरेको, एउटा टायर मकैको पात थालमाथि बच्चाले हेलाउने पलाटीको मोटरसाइकल के गरे यो? तँलाई सानामा यही प्लास्टिक मोटरसाइकल पनि दिनु सकेको थिइनँ, अहिले त्यही भएर ल्याइदिए तँलाई। त्यही भएर ल्याइदिए हि गरेको छ। अब यसैमा चढेर जाऊ तिमी माइत, हेर यस्तो पनि हुन्छ। तिमीहरू चाहिँ के भन्ने नरिसा त बल्छी, हामी नै आउँछौँ कि घर खाने आटो छैन, यसलाई मोटरसाइकल चाहिएछ। मान्छेलाई यहाँ कत्रो तनाव छ, पिर छ, चिन्ता छ, टेन्सन छ। दिदी यो सबैमा हामीले एउटै कुरा होइन र,
मैले तिमीलाई बिचमा बिचमा नबोला भने हैन के खाने बोले अनि महारानी हजुरकी बहिनीलाई के खाने स्कुटी किनिदिनु पर्यो हेलिकप्टरै किनिदिए भए हुन्थ्यो अनि घरमा हेलिप्याड छैन नि त हेलिप्याड छैन अरे बनाउनु नि त हेलिप्याड आँगनमा मान्छेलाई यहाँ 30,000 तिर्न नसकेर त प्यारीको कत्रो आपत छ दुनियाँको पैसा तिर्नु छ घर व्यवहार कति मिलाउनु छ डेढ वर्षदेखि लकडाउन छ कमाइ सुक्को छैन दुख बिमार हुँदाखेरि चाहिन्छ भनेर दिएको पैसा लर थपक्क बहिनी बनाउँदिन लर स्कुटी किनिदिनु पर्ने त्यो स्कुटर नयाँ लिएको र सेकेन्ड ह्यान्ड लिएको त नि त्यो पनि 45,000 थाहा छ बुढो खासमा त्यो स्कुटर त 85,000 पर्ने रहेछ नि हामीले त काइला दाईको भाइले रिकन्डिसन हाउस चिनेको रहेछ अनि त्यसपछि घटाएर 45,000 दिएको अहिलेसम्म त्यही त हो नि अनि हाम्रो त ठाउँको ठाउँ 40,000 फाइदा भयो नि भिनाजु के अरे फेरि भने त भिनाजु धुँदा अगाडिको शब्द 40,000 फाइदा भयो भनेको बेच्ने मान्छे बौला कुकुरले टोक्या हुन्छन् त्यति लाटा हुन्छन् 85,000 स्कुटर 40,000 दिन्छन् 45,000 घाटा खाएर उनीहरूको पोलिसी हुँदैन अझ 40,000 फाइदा भयो भिनाजु अहिले अनि कहाँ छ त खटारो अहिले घरमा ल्याउने बाटै छैन त्यही भएर माथिको बाटोमा राखेको छ घर माथिको बाटोमा किन राख्नु पर्यो एकैचोटि हेलिकप्टरमा ल्याएर छानै सजालेमा हुन्थ्यो स्कुटर बाटो छैन घर स्कुटर किन्नु पर्या छ त्यो प्यारीको पैसा तिर्न सकेका छैन अब यो स्कुटी किनेको थाहा पाएपछि त्यसले छोड्थ्यो मलाई के भन्छ होला त त्यसले मलाई अब त्यो मास्टर रेखा गएर उफ्रिहाल्नुपर्छ ए छोरी छिटो हिँड उफ्रिनलाई किन जानु पर्यो क्या हाम्रो मास्टरकोमा यहाँ उफ्रे भइहाल्यो नि बोमा भिडियो खिचिदिन्छु बुद्धि हेर न बुद्धि यसको यसो उफ्रिनु भने हो पैसा लिला उफ्रिने आफ्नो घरमा उफ्रेर हिँड्छ लु ढोका लागेर त्यो मास्टरलाई मैले आज जान्छु छिटो आइज अब यिनीहरू गएर उता हाम्रोमा उफ्रिन्छन् उता उफ्रिन्छन् हामी यता बसौँ फेरि यिनीहरू घरमा मान्छे रहन्छ भनेर आएपछि हामी फेरि घरतिर पुग्नुपर्छ साँच्चै त सबिना कहाँ गयो साल कहाँ जानु त्यो स्कुटर चलाउन गाह्रो नि होइन यो मास्टरले गरेको चाहिँ के हो के मलाई मास्टर कसको फोन आउनलाई ध्यार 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 गर्न खोजिरहेको थियो कि बिहारी के फोन आयो त एकछिन है हजुर भाउजू म बाहिर छु नि भाउजू अलि बाहिर छु घरभन्दा हजुर अफिसको होइन तपाईँको मोबाइल बिग्रियो क्या हो मिलाउँदैछु यहाँ के खाऊ के हेरेर बस्छ जानु बिहान पनि खुवाउनु पाइएन तातो चिसो कफी सफी जसै जा कुद्या चिया बना हुन्छ हुन्छ दुध चिया बना कफी त छ कि छैन बसौँ न कहाँ उभिएर आमा हाम्रो पनि गल्ती क्या पाहुनालाई बसौँ भन्नु नि नजान्ने बसौँ भाउजू बसौँ न नानी बसौँ साँच्चै हाम्रो 30,000 ब्याज कति भयो होला कुनै ब्याज साज मलाई चाहिएको छैन खुरुक्क मेरो सँगले मैले भन्दा छु है ए बुढे तिमी अलि बढी हाल बा साइँ सुई केही आउँदैन भित्र यसलाई फेरि फनफने रोक्छ फनन्न घुम्थ्यो भुक्लुकै ढल्छी कति ढल्न त ढलिन ए बुढे ढले त छैन नि आज पनि यिनीहरूले त्यसै गरी नाटक गरे भने नि म यहाँबाट जान्नु
म जेल जाला छोड्दै छोड्दिन म जा जे पर्छ पर्छ मैले जाला छैन के पनि बुढी यताबाट झ्यालबाट बाहिर निस्किआथे छ शङ्कला म यत्ति बढी छिटो आउन त त यहाँ पु आइसक्या मलाई शङ्का त लाग्यो मेरो बुढी म भन्दा पाठी हुन थालिसक्यो अतिरदेखि आइसक्या रे नमस्ते चिया उम्ली सक्यो होला कहाँ यहाँ नमस्ते गरेर बसिरह चिया ग्लासमा हाल हिँड बुद्धि छैन कता कता हिँड्छ धान्छ कि धान्दैन भरेङ्ग आउन चाहिँ नभुल्नु नि फेरि चिया खानलाई यो घरबाट कसरी भाग्दो रहेछन् हेर्छु म पनि आइछु ओइ ओइ हल्का रमाइलो यो अर्काले स्कुटी कुदाएको के हेरेर बसिरह्यो भने अनि अस्ति भर्खर तँले त्यो सबैले त्यत्रो भिलेन खेल्यो होइन भिलेन खेलेर त्यसलाई मात्रै हेरे हो त त्यो मात्रै छ है मेरो नेप्सले कुदा होइन एकछिनपछि मलाई दिनु भनेको छ है कुदाउन मैले चलाउने हो नि त भन्छु तिमीले मेरो स्कुटर चलाउने मात्र होइन क्या पछाडि राखेर सरर हिँड्ने हो क्या भन्छु यहाँ कसै कसैलाई देखाउनु छ क्या सखेवाको जोडी कस्तो हुन्छ भनेर सुन न म तिम्रो पछाडि कम्मरमा समाएर स्कुटरमा बसेर सरर घुम्ने भनेको होइन त्यसले सकिएछ भने कसरी घुम्ने त नि त्यसले सकिएछ तिमी पिर्न गर म हालिदिउँला त्यसलाई जति लाग्छ म हालिदिनु मैले थ्याङ्क यू बोल्छु अनि सुन न यो स्कुटर चाहिँ मेरो तेल चाहिँ तिम्रो सधैँलाई सधैँलाई होइन क्या मितिनले एक हप्तालाई त दिएको हो यो स्कुटर कसरी सधैँलाई ओके ल म भएँ ल सात दिनको लागि तेल प्रसाद भएँ म ल तेल स्कुटर तिम्रो तेल मेरो तेल भनेपछि पेट्रोल होइन के गरे यो काम पाइनस् काम पाइनस् रे तिमीलाई चाहिँ नि गर्मी भोला ज्यान चाहिँ नि गर्मेर आयो होला भनेर हम्किदिएको दिन्छु अनि अहिलेसम्म गर्मी भएको छैन मलाई अब तेरो कुरो सुन्यो भने मलाई गर्मी हुन्छ तैँले त्यो नेफ्टीको स्कुटरमा तेल हाल्नलाई पैसा माग्न आएको होला होइन नत्र यो खाली बोतल किन हल्लाउँथिस् तेरो कुरो मैले बुझेको छैन बुढी माउ त दिमाग त छ है कहाँबाट चाहिँ पुरा ध्यान दृष्टिले हेरेर थाहा पाउने है के हो कतै टक्रेकै पारेको ले ल्याऊ एक लिटर तेल किन्ने पैसा ल्याऊ त आज यसमा ल्याउनु पर्ला भोलि चाहिँ नि यसमा पर्सि चाहिँ भित्र छ नि डडम डडममा ल्याउनु पर्छ क्या के ल्याउने यो जर्किन पानी पानी रे कहीँ नपाएर पानीले चाहिँ स्कुटर चल्छ उहाँ चाहिँ नेफ्टीको स्कुटर मेरो चाहिँ तेल हाल्ने जिम्मा परेको छ क्या अब तिमीले बाइक नकिन्दै पनि तेल हाल्ने पैसा त ल्याऊ नि त ल्याऊ त जम्मा 70 रुपियाँ रहेछ अब नुन तेल किन्न भनेर राखेको पैसा र मुन्टी अब एक हप्ता पैसा नमाग्ने फेरि ला 20 रुपियाँ के गन्द्यायो 20 रुपियाँ अलि तेलको चाहिँ कति पर्छ थाहा एक लिटरको 125-30 रुपियाँ कति पर्छ अरे अनि 20 रुपियाँले के अनि अनि कहाँ छ त मसित पैसा कहाँ छ त भनेर चिठ्याएर हुन्छ अनि अस्ति चाहिँ यत्रो भन्दा कुखुरा चल्लो बेच्या खै त पैसा ए तँलाई त्यो कुखुरा सुखुरा बेचेको पैसा तँलाई दिनुपर्ने है अनि नुन तेल चाहिँ केले खाने नि तँलाई खाने नि जाबो जाबो 20 रुपियाँ दिएर के गर्ने होला
यसको बुद्धि कहिले आउला प्रभु, म के गरी गरौँ हे भगवान्। अनि खोइ त ल्याइस् त त्यसलाई हाल्ने पैसा, जर्किन खोइ, जर्किन खोइ रे, जम्मै 20 रुपियाँ दाम दिन आमाले, यसैले हाल्ने भि। अनि 20 रुपियाँले कति पेट्रोल आउँछ त? जति आयो नि आउँछ, जाऊ न ल्याऊ न। ए 20 रुपियाँको तेल लिनु त जान्नु है हामी, लाजै मर्दो त्यही त। लान जति आउँछ ल्याइजाने, कस्तो मैले भनिरहेको छु त, कहिले काहीँ चाहिँ यसो मिलाएर नेप्टीको स्कुटर चलाउनु दिन्छु, झुइँया लाएर भनिरहेको छु। दिनुहोस् न हेर्नु बेला बेला, हामी गराउँछौँ त। स्कुटर मात्र भएर हुँदैन नेप्टी दिदी, स्कुटर चलाउनलाई पेट्रोल पनि चाहिन्छ। ल भो भो, हामीलाई सिकाउनु पर्दैन के गर्नुपर्छ के गर्नु पर्दैन भनेर, मलाई राम्रोसँग थाहा छ। त्यही पनि बल्छीले अहिले एक ड्रम पेट्रोल लिएर आउँदैछ। बल्छीले एक ड्रम पेट्रोल लिएर आउने, हेरौँ ल हामी पनि। ले पाछु त के, मितिनीको स्कुटर ल्याएर धेरै ठुलो कुरा नगर्ने दिदी, सक्छौ भने खुबी छ भने हामीले जसरी आफ्नै पैसाले किनेर देखाउ। यो त के बिना सन्के कि है, सन किन पनि ला, यो प्यारीको आमा छोरी भिनाजुले पैसा नदिएर मलाई खोज्दै हिँड्यो होला। यो बाटो जानु उचित हुँदैन सबु, अर्को बाटो जान्छु। भाग केटी भाग। भागी त हालि त्यही त भने ल, यो प्यारी भाउजूलाई देखेर सबिना किन यसरी भागेकी होली? आ जिनसुके भागोस् है, बरु यहाँ बस्नुभन्दा ऊ त्यो तलको ढलान गरेको ठाउँतिर जान्छु, त्यतैतिर गएर बस्छु। ला तेरो 20 रुपियाँको तेल, 20 रुपियाँको तेल एक थोपी, तर केही छैन मसँग अर्को आइडिया छ। 20 रुपियाँ तेल त्यतिले हुन्छ त, दिमाग लाग्यो नि यो पनि, यो हालेपछि तेल जति देखिँदो रहेछ कि, हेर त यहाँ ठ्याक्कै भयो होइन, ठ्याक्कै दुरुस्तै। अब अर्को पोका चाहिँ नि चडक्क पारेर यसमा चाहिँ नि सट्ठालेसी 2 पोका माने यार बल्छीको दिमागलाई है। जीवनजल पानी धन्दै मरियो, जीवनजल भन्ने एउटा गीत थियो नि, त्यही हो कि, यसले धेरै काम गर्छ है केटा। अब यो साँच्चीको पेट्रोललाई यता ठ्याक्क पछाडि राख्ने, अनि नेफ्टले देख्दा चाहिँ 2 बोतल टक्क जीवनजल पानी लाइट। इमर चाहिँ अलिक ओरे बस्छ है केटा, कति सानो बोतलमा ल्याएको त नि, कस्तो कुरा गरे होला, बोतलमा ल्याएको जर्किन होइन, मैले डडामै राखेको छु घरमा, अब तर डडामै बोकेर हिँड्ने कुरो भएन नि त, यो त यहाँ हाल्न मात्रै ल्याऊ नि त अहिलेलाई, बोली सुन न, अब बाबा कहाँ छ बाबा, बाबाले अहिले यहाँ तिल छेला हालेको यताउता भन्दै मार्छ त फेरि सँगै हिँड्ने, फोनसोन गरेर बुझ त कहाँ छ बुढो। यो हालेर हुँदैन, त फोन नलागेको कहाँ राखेको होला मेरो बाबाले फोन पनि। मैले त 2 मात्रै ल्याएको जस्तो लाग्यो त, 3 ल्याएको थिएँ नि त कहाँ, अनि हो 3 थियो अनि 1 बोतल मात्र हालेको, त्यही भने त 1 बोतल मात्रै हालेको, अब त्यति भएपछि सर र कुच्छ यसलाई भरे भोलि फेरि है कहाँ हो
हुन्छ त्यस्तो? एक बोतलले त पुग्दै पुग्दैन, कहाँ कहाँ घुम्न जानु छ? अनि तिमी पनि कस्तो, एक बोतल मात्र हालेको त बोल्छु? नचाहिँदै कुरा सबै हाल्नु पर्छ के? नचलन नि। नाइ नाइ हाल्ने हो के? कस्तो नबुझ हे, कस्तो त यो एउटा त हाल्छु। कस्तो खालको मान्छे रहेछ? चाहिँदैन कि के हो त? सबै चाहिन्छ त्यत्रो हिँड्नु पर्ने छ। ओहो, यो जीवनजल पानीले अब कसरी स्कुटर चल्ला त? झन् एक बोतलले पुग्दैन भने त पुग्छ पुग्छ गर्छ जति बेला पनि। कस्तो नबुझ्यो के तिमीले? अब अर्को बोतल पनि हान्ने हो। यतिलाई कहीँ पुग्छ? कहाँ कहाँ घुम्न जानु छ हामी? तिमी त कुरै बुझ्दैनौ के बोल्छौ? खालि यसरी नबुझ्ने कुरा गर्छौ। अब चाहिँ बल्ल पुग्छ होला के बोल्छौ? 3 लिटर भयो, अब त हामी कहाँ कहाँ घुम्न जान पाइन्छ नि? लाग्यो अब म कुदाउँछु। म कुदाउने हो नि म। ए हो, ल ल ल तिमी कुदाउन लाऊ, हेलमेट लाऊ न। तिमी त अनि हेलमेट लाउँदिनौ? तिमी नै लाऊ हेलमेट। नलाउने? म बसौँ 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 न एकछिन है, हेलमेट लाउँछु। ल परमेश्वर राम्रोसँग स्टार्ट भइदेऊ है। भर अघि तेल नभएर पो स्टार्ट नभएको त बोल्छु, अब त स्टार्ट भइहाल्छ नि। कुरो त ठिकै हो। मैले हेलमेट लगाइसकेँ। त्यो फ्यासेस मात्रै गर्छ त के भन्छ? स्टार्ट गर न। ल स्टार्ट हुँदैन कि क्या हो के भएको? ल हे मात्रै गर्छ त हुँदैन त। सुन न, यो स्कुटर के तेलभन्दा अरू चिजले चाहिँ कुनै चिजले चाहिँ यसो स्टार्ट सिस्टार हुँदैन भने के हो अरू चिज भनेको? जस्तो तेल के त्यो खाने तेल मरतेल अरू चाहिँ रक्सी सक्सी जीवनजलहरू हुन्छ नि यिनीहरूले हुँदैन? कहाँ हुन्छ त त्यस्तो चिजले? डाइरिया भए मान्छे त बेसी हुन्थ्यो त्यही भएर हो कि चल्छ भनेर। खोजेर त तिमीलाई आएन जस्तो छ, म आफै चलाउँछु। त्यति पनि स्टार्ट गर्न आउँदैन कि तिमीलाई? एक दुईवटा जीवनजलको प्याकेट खोलेर हाल नेप्ठी अझै राम्रोसँग चल्छ। अघि पल्सिएर लिएर आएको पेट्रोल होइन, जीवनजल पानी हो। ओइ खबाटे, अघि तैँले त्यो बोतलको पानीमा जीवनजल खनाएको मैले नदेखे हो? ला तेरो 20 रुपियाँको तेल। 20 रुपियाँको तेल, 1 थुर्पी। तर केही छैन, मसँग अर्को आइडिया छ। माने यार बल्छीको दिमागलाई है। जीवनजल पानी, अब यो साँच्चीको पेट्रोललाई यता ठ्याक्क पछाडि राख्ने, अनि नेफले देख्दा चाहिँ दुई बोतल टक्क जीवनजल पानी। ए कुरो यस्तो पो, पेट्रोल भन्दा जीवनजल पानी लिएर जाने? तँलाई पख्न खबटे। भनेपछि अघिको दुईवटा बोतलमा पेट्रोल नभएर जीवनजल पानी पो? मैले भनेको थिएँ त त्यो दुईवटा चाहिँ भोलिहालौँ भनेर। ती माथि चाहिँ नि अब यो जीवनजल पानीले बिराम भएको मान्छेहरू पनि उठ्छ तङ्ग्रिन्छ भन्थ्यो नि, यो नि त बिराम भयो भनेर यसो हालिदिएको। मेरो स्कुटर अब बिग्रिन्छ। मेरो होइन, मितिनेको भन्न। के होइन हाँस्यो? यहाँ प्यारीको पैसा तिर्नु पऱ्यो अरे, बेच्नु पऱ्यो स्कुटी सिस्कुटी। हिँड्ने देखाएन मलाई यहाँ यी घेरेर। दिदी म त स्कुटर बेच्दिनँ है। के अरे बेच्दिनँ अरे? अनि यो ऋण चाहिँ तिम्रो बाबु तिर्छ? ए बाटे हिँड, यहाँ स्कुटर लिएर जाऊ। तिर्न पऱ्यो नि त होइन? बिचरा सबुजी, अघिसम्म त स्कुटर मात्र भएर हुँदैन, पेट्रोल पनि चाहिन्छ भन्दै हुनुहुन्थ्यो। अब चाहिँ के चाहिन्छ भन्नुहोस् त? भन्नुहोस् त सबुजी, भन्नुहोस् सुनौ। दर्शक बोली दिउँ कि पाक्क, विसङ्गति व्यतिथिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का
वही हल्का रमाइलो वही वही हल्का रमाइलो वही वही हल्का रमाइलो।